समर्पण र सम्मान सपनाको पनि प्रतीक हो सम्पूर्ण ग्लोबल आईएमई बैंक सबैका लागि बैंक एनसेलको ट्रफी अनावरण भर्खरै हामीले गर्दैनका लागि अलिकति नजिक गइदिनको लागि अलिकति अगाडि आइदिनको लागि पनि म हार्द उहाँहरू सँगसँगै अब म यो फोटोग्राफमा समावेश भइदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु. सँगसँगै म यस जपाल्मा लिगका टाइटल स्पोन्सर सिद्धार्थ ब्याङ्कका प्रतिनिधि ढुङ्गा पनि हामीले यस ट्रफीमा समावेश गरेका छौँ. ब्युटिफुल माउन्टेन्सहरूको चित्र पनि यस ट्रफीमा कोरिएको छ. हाम्रा क्याम्पका बोर्ड मेम्बर्सलाई पनि हामी नेपाल प्रिमियर लिगको यो ट्रफीले एक त नेपालको प्राकृतिक सम्पदाको प्रवर्धन गर्दै पर्यटनको सहयोग पुर्याउने आशा राखेको छ. सँगै अझ महत्त्वपूर्ण पक्ष यसले हामी सबैलाई हाम्रो प्राकृतिक र हाम्रा सम्पदाहरूको संरक्षण गर्न समेत झकझक्याउनेछ. यो केवल एउटा ट्रफी मात्र रहेन, यो एउटा हाम्रो सिङ्गो देशलाई एकै ठाउँमा एकै स्वरमा विश्वलाई संरक्षण गर्ने सन्देश समेत रहेको छ. सिद्धार्थ ब्याङ्क नेपाल प्रिमियर लिगलाई आज जसरी देशभरिका हाम्रा मिडियाकर्मी लगायत हाम्रा क्रिकेट फ्यान्स र सम्पूर्ण जनताले जुन समर्थन देखाउनु भएको छ त्यो समर्थनप्रति फेरि पनि नेपाल क्रिकेट सङ्घ यहाँहरूप्रति उच्च सम्मान र स्पेसियली हाम्रो युवा र दुवैजना जो हाम्रो पर्वतारोही हुन्छ उहाँहरूलाई कृपया एकचोटि स्टेजमा आएर सम्पूर्ण लाई सम्मान गरिदिनु हुन पनि म हार्दिक गर्न चाहन्छु.